नमस्कार साथीहरू, तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल ब्रिलियन्ट लोकसेवा हेल्परमा। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। यसअघि मैले निभावी र माध्यमिक तहका शिक्षक सेवा आयोगले सोधेका वस्तुगत प्रश्न उत्तर हालिसकेको छु र आज शिक्षक सेवा आयोगले सोधेको प्रावि तहको वस्तुगत प्रश्नहरू लिएर आएको छु। अब लागौँ भिडियोतर्फ। सामुदायिक विद्यालयमा कार्यरत शिक्षकले विदेशको स्थायी आवासीय अनुमति लिएको भए कस्तो कारबाही हुन्छ? सेवाबाट अवकाश। कुनै स्थायी प्राथमिक शिक्षकले स्वास्थ्य उपचार खर्च बापत कति महिना बराबरको रकम पाउँछ? 21 महिना। शिक्षकको वार्षिक तलबी विवरण प्रमाणित कसले गर्दछ? विद्यालय शिक्षक किताबखानाले। नेपालको संविधान बमोजिम अवशिष्ट अधिकार कुन तहको सरकारले प्रयोग गर्दछ? सङ्घीय सरकारले। शिक्षक सेवालाई समावेशी बनाउन महिलाको लागि छुट्याइएको 33% कोटा मध्ये कति प्रतिशत दलित समुदायको महिलालाई छुट्याउनु पर्ने कानुनी अवस्था छ? 3%। मल्लकालमा शिक्षालाई धर्मबाट छुट्याउने को थिए? सिद्धिनरसिंह मल्ल। प्राथमिक तहमा लागू गरिएको निरन्तर विद्यार्थी मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो? विद्यार्थीको सिकाइ स्तर सुधारका लागि निरन्तर पृष्ठपोषण प्रदान गर्ने। ज्ञानमा आधारित शिक्षकको क्षमता अन्तर्गत कुन पर्दछ? विद्यार्थीको रुचि, क्षमता र अवस्था अनुसार विषयवस्तुको छनौट गर्न सक्ने। सामुदायिक विद्यालयले शैक्षिक तथ्याङ्क फारम कहिले भर्नु पर्दछ? जेठ 7 र चैत 23 गते। खुला तथा दूर शिक्षा प्रणाली लागू गर्ने नीति कुन योजनामा समावेश गरिएको थियो? 10औँ पञ्चवर्षीय योजना। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन सम्बन्धी सम्मत सक्षमता अन्तर्गत कुन पर्दछ? सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्ने। अनौपचारिक शिक्षा नीति अन्तर्गत कुन कार्यनीति पर्दछ? वैकल्पिक विद्यालय शिक्षा कार्यक्रमलाई कर्मश बहुकक्षा बराबरको बनाइनेछ। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनमा कक्षा 3 को वार्षिक परीक्षाका बारेमा के सिफारिस गरिएको थियो? विद्यालयको प्र र स्रोत केन्द्र रहेको प्रले तोकेको शिक्षकको समितिबाट परीक्षा लिने। राष्ट्रिय शिक्षा पद्धतिको योजनाले प्राथमिक तहको शिक्षाको मुख्य उद्देश्य के राखेको थियो? साक्षरता। राष्ट्रिय शिक्षा पद्धतिको योजना सबैभन्दा पहिला कुन कुन जिल्लामा लागू भएको थियो? चितवन र कास्की। सबैका लागि शिक्षा अवधारणा उद्गम कहिले र कहाँबाट भएको थियो? सन् 1990 भएको जोम 3 को भेलाबाट। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम 2015 देखि 2020 समुदाय र परिवारको संलग्नताका लागि वार्षिक कति पटक पढाइ उत्सव आयोजना गर्ने लक्ष्य छ? 1 पटक। सबैका लागि शिक्षा सम्बन्धी कार्यक्रमको अन्तमा प्राथमिक तहको खुद विद्यार्थी भन्नादर कति पुर्याउने लक्ष्य थियो? 100%। बालबालिकाको पठन सिप विकासका लागि राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमले कुन विषयलाई महत्त्व दिएको छ? पर्याप्त पठन सामग्री। विद्यालय सुधार योजना ISP मा आधारित अनुदान कार्यक्रम कहिलेदेखि लागू गरिएको हो? आर्थिक वर्ष 2058-59। विद्यालयको वार्षिक कार्ययोजनामा कुन विषय समावेश हुँदैन? विद्यालय छुट्टी हुने दिन। सामुदायिक विद्यालयमा गठन हुने शिक्षक अभिभावक सङ्घको कार्यसमितिमा बढीमा कतिजना सदस्य रहन्छन्? 11 जना। दैनिक शैक्षणिक योजनामा समावेश गरिने मुख्य अङ्गहरू कुन कुन हुन्? शिक्षण उद्देश्य, सामग्री, क्रियाकलाप र मूल्याङ्कन।
विद्यालय शिक्षामा अक्षरेङ्क पद्धति कार्यान्वयन कार्यविधि 2072 अनुसार एक पाठ्य घन्टा भन्नाले के बुझाउँछ? पठन पाठन सञ्चालनका लागि खर्च भएको 32 घन्टाको समयावधि, निर्णयात्मक मूल्याङ्कनका लागि लिइने परीक्षामा सहभागी हुन विद्यालय खुलेको वा पठन पाठन भएको कुल दिनको कति प्रतिशत हाजिरी अनिवार्य गरिएको छ? 75%। अक्षरेङ्क मूल्याङ्कन पद्धति अनुसार बी प्लस ग्रेड हासिल गरेको व्यक्तिको प्राप्ताङ्क वर्गान्तर प्रतिशत कति हो? 70 र 100 भन्दा माथि, 80 भन्दा कम। विद्यालय तहको कक्षा 6 देखि 8 को पाठ्यक्रम संरचना अनुसार सबैभन्दा कम साप्ताहिक पाठ्यभार तोकिएको विषय कुन हो? नैतिक शिक्षा। कुन बाह्य उत्प्रेरणाको उपयुक्त उदाहरण हो? रमिता धेरै अङ्क ल्याउनका लागि विद्यालय पढ्न जान्छिन्। उपचारात्मक शिक्षण पद्धति भन्नाले केलाई जनाउँछ? सिकाइका समस्या तथा कठिनाइहरू पहिचान गरी गरिने शिक्षण सिकाइ। आत्मकेन्द्रित व्यवहारले केलाई जनाउँछ? मेरो सामाजिक दृष्टिकोण नै अर्काको दृष्टि हो सोच्नु। सिकाइलाई प्रभाव पार्ने अन्तरालमा वा विपरीत अभ्यासको राम्रो उदाहरण कुन हो? इतिहास सिकाउने समयक्रम अनुसार घटना प्रस्तुत गर्ने। यु अथवा सी आकारको बसाई व्यवस्था कस्तो अवस्थाको लागि उपयोगी हुन्छ? विद्यार्थीलाई छुट्टा छुट्टै समूहमा राखेर कार्य गर्न। बहुकक्षा शिक्षणमा सामान्यतया कतिजना शिक्षकको संलग्नता हुन्छ? 1 जना। कुनै खास घटना वा विषयवस्तुको गहिराईसम्म पुगी अध्ययन गर्ने विधि कुन हो? घटना अध्ययन। बालबालिकाहरूमा समान व्यवहार प्रदर्शन गर्न र समाजमा सामाजिक न्यायका लागि प्रतिबद्ध हुन प्रेरित गर्ने शिक्षा कुन हो? नैतिक शिक्षा। विश्व स्वास्थ्य सङ्गठन WHO वर्ल्ड हेल्थ अर्गनाइजेसनले सिपलाई जनउपयोगी सिपका रूपमा परिभाषित गरेको छ। 8 वटा। बालबालिका सम्बन्धी ऐन 2048 बालबालिका भन्नाले 16 वर्ष उमेर नपुगेको बालबालिकालाई बुझाउँछ। शिक्षकको पेसागत विकास मोड्युललाई कति भागमा व्यवस्थित गरिएको छ? 3 भागमा। बालबालिकाहरूले व्यक्तिगत तथा सामूहिक रूपमा सम्पन्न गर्ने भौतिक निर्माण सम्बन्धी परियोजनालाई के भनिन्छ? उत्पादनात्मक परियोजना कार्य। विद्यालयले प्रत्येक वर्ष कहिलेसम्म सामाजिक परीक्षण गरिसक्नुपर्छ? भाद्र मसान्तभित्र। निम्न उल्लेखित प्रश्नहरू सामूहिक छलफल र विज्ञहरूको सुझावका आधारमा तयार पारिएका हुन्। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? कृपया भिडियोको बारेमा केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र माध्यमिक तह र निम्न माध्यमिक तहको भिडियो यसअघि नै मैले अपलोड गरिसकेको छु, हेर्न सक्नुहुनेछ। र यस्तै यस्तै नयाँ अनि ज्ञानमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।